नमस्कार अनि हार्दिक स्वागत छ केमु प्रेजेन्ट्स द हाइलाइट शो सीजन 2 पावर्ड बाय कलर्स मोबाइल एन्ड सपोर्टेड बाय डोको अर्गानिक कफी। द हाइलाइट शो सीजन 2 को साथमा उपस्थित भइसकेको छु म आकाश खड्का। द हाइलाइट शोमा हामी नेपाली कलाकारिता क्षेत्रका विभिन्न व्यक्तित्वहरूलाई निम्ताउने गर्छौं र उहाँहरूसँग कुराकानी गर्ने गर्छौं। आजको कुराकानी अलिकति फरक रहनेछ। आजको कुराकानी हामी अलिकति फरक वातावरणमा गर्दैछौं। दुईजना निकै भर्सटाइल एक्टरहरू हुनुहुन्छ, उहाँहरू गफगाफ गरिरहनु भएको थियो र बीचमा इन्ट्री गरेर आजको यो कुराकानी हुँदैछ। निकै छोटो समय उहाँहरूको लिएर म कुराकानी गर्दैछु। हामी यतिबेला बानेश्वरमा रहेका छौं र यो कुराकानी एकदमै अचानक जुरेको छ। दुईजना निकै भर्सटाइल एक्टरहरू, सौगात मल्ल निकै भर्सटाइल एक्टर, अर्को उहाँको साथमा प्रमोद अग्रहरी हुनुहुन्छ। चलचित्र उमा मार्फत नेपाली चलचित्र क्षेत्रमा डेब्यू गर्नुभयो। त्यसपश्चात पछिल्लो उहाँको रिलिज चलचित्र छक्का पञ्जा मार्फत बाबा मस्त मौलाको क्यारेक्टरले निकै चर्चित हुनुहुन्छ, निकै नै परिचित हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत गर्न चाहन्छु म। थ्यांक यू भाइ। यो निकै नै अनौठो भेट रह्यो, अचानक भेट भयो। दुईजना साथीहरूको भेटमा म बिचमा छिरेँ। कस्तो थियो, खासमा के थियो दुईजनाको भेटघाट? प्रायः यसो भनौँ न बिजी नै यताउति भइराखिन्छ होइन, अनि यसो भेटौँ त र प्लस कामको विषयमा पनि कुराकानीहरू गरौँ भनेर। प्रमोदजी, पछिल्लो चलचित्र छक्का पञ्जाबाट बाबा मस्त मौलाको क्यारेक्टरले निकै चर्चित हुनुहुन्छ। यतापट्टि अब आकुकालेजी, दुवैजना क्यारेक्टरको नामले चर्चित हुनुहुन्छ। जस्तै आफ्नो रियल नाम भन्दा पनि क्यारेक्टर नामले चर्चित हुँदा अथवा दर्शकले चिन्दाखेरि कस्तो महसुस हुन्छ? प्रमोदजीबाट जवाफ लिन चाहे। रमाइलो लाग्छ, गरेको क्यारेक्टर चाहिँ जस्टिफाई भएको छ भन्ने जस्तो फिल हुन्छ। त्यही नै हो, त्यही हो, खुसी लाग्छ आफूले गरेको काम मान्छेले मन पराएपछि। जस्तै दुवैजना नवल परासीबाट हुनुहुन्छ, परासीमा जन्मिनुभयो दुवैजना, सानोदेखि दौतरी हुनुहुन्छ। खासमा कस्तो थियो बाल्यकाल, कसरी बित्यो? सौगातजीबाटै जवाफ लिन चाहेँ मैले। हामी प्रायः सँगै हुन्थ्यौँ होइन, स्कुलमा पनि अब सँगै हिँडिन्थ्यो। सक्दो जे रमाइलो गरिन्थ्यो जस्तो लाग्छ मलाई होइन। फुटबल खेलिन्थ्यो, त्यसपछि अनेक कुस्ती गरिन्थ्यो, चुङ्गी। चुङ्गी चाहिँ म खतरा, एकदमै खतरा खेल्थ्यो। कसैले प्रायः गेम सबैमा एकदमै राम्रो थियो। कक फाइट चाहिँ उसको र मेरो एकदमै हुने क्या। अब लभ हाम्रो स्कुलमा त्यो सबभन्दा बलियो स्टुडेन्ट भने चाहिँ सौगात थियो कि। अनि कुस्ती पनि लड्दा म जस्तो, त्यति बेला जस्तो थियो नि त, तिनजनालाई त दाएँ नै ओडाएर पुछार दिइहाल्यो नि, त्यस्तो खालको त्यो ऊ चाहिँ। बाल्यकालमा धेरैको एकदम अविस्मरणीय पलहरू हुन्छ। त्यो चकचक गरेको, सबैजना विशेष गरी चकचकै नै हुन्थे। कतिको चकचक गर्ने थियो दुईजना मिलेर, कतिको शरारतहरू गर्नुहुन्थ्यो? खासै थिएनौँ हामी, त्यस्तो शरारत। क्लासमा चाहिँ पटका चाहिँ पड्काइदिन्थ्यो, अनि अर्कोले पुटाइ खान्थ्यो, त्यति मात्रै हो। लगेर क्लासमा यस्तो खालको रमाइलो चाहिँ हुन्थ्यो, तर अरूलाई दुःख दिने, त्यसरी ऊ गर्ने खालको चाहिँ त्यस्तो चाहिँ गरिन्थेन। दुईजनामा बढी पिटाइ टिचरको कसले? त्यो त मै हो, सबभन्दा बेसी कुटाइ खान त मै हो। हातमा डामहरू बस्थ्यो टन्ने? त्यस्तो हुन्थ्यो, त्यो त सामान्य थियो। सरले पिट्यो भने हातमा बस्थ्यो, म्यामले पिट्यो भने पुरा पेनले पोडिदिनु हुन्थ्यो। तर रमाइलो थियो, एक खालको रमाइलो फिल हुन्थ्यो। अहिले दुवैजना पछि कलाकारिता क्षेत्रमा पनि अनि सँगैसँगै आउनुभयो जस्तो लाग्यो। दुईजनाको इन्ट्रीमा पनि एकअर्काको साथ थियो होला जस्तो लाग्यो। म त धेरै अगाडि होला जस्तो लाग्यो होइन। म चाहिँ अलि अगाडि, मलाई पहिलादेखि नै यसमा एकदमै बेसी इन्ट्रेस्ट थियो र पहिलादेखि नै मैले डान्सदेखि सुरु गरेँ र उसले पनि त्यही नै होला। सबभन्दा पहिला डान्स सुरु गरेँ, फर्स्ट केजीमा नाच्यो अल म्याकडोनल्ड ह्याड अ फर्म या या हो, यस्तो यस्तै गीतहरू मैले चाहिँ नि त्यसरी लिएर अनि त्यहाँदेखि नै मैले त्यतातिर नै लागिरहेको थिएँ। म चाहिँ होइन हिरोहरूको आवाजहरू पनि निकाल्थेँ, साथीहरूसँग यसो रमाइलो गर्थेँ। मतलब लगभग मलाई सानोमै उसले 105वटा जतिको एक्टरहरूको निकाल्थ्यो, धेरैको निकाल्थ्यो त्यो बेला होइन। त्यसले पनि खासमा नपुगेर के चाहिने हो भनेर भन्दाखेरि नै मैले यो थाहा पाएको कि ल अभिनय नै मलाई गर्नुपर्ने रहेछ भनेर। अनि नाटक गर्दै गएँ, त्यसपछि काठमाडौँ आएँ, त्यो फिल्म नै गर्छु भनेर पनि त्यसरी नै गर्दै गएँ। त्यही बेलादेखि नै थियो। उसले चाहिँ अलि पछि, अलिक धेरै नै पछि, म धेरै नै पछि होला। मलाई फेरि त्यो सुरुमा अब इन्ट्रेस्ट मार्सल आर्टतिर पनि भएँ बेसी, अनि अब त्यो गेमतिरै नै बढी फोकस भयो मेरो चाहिँ होइन। तर एक्टिङतिर चाहिँ खासै थिएन। अनि सानोमा पनि डान्स गर्ने, तर एक्टिङहरू यिनीहरूले गर्दा नि झ्याउ पनि लाग्ने कि। तर उसले अब गरेको कामहरू चाहिँ इन्जोय चाहिँ गरिन्थ्यो, तर आफैले नाटकै गर्नु पऱ्यो भने मेरो बसको छैन भन्ने त्यो चाहिँ थियो मलाई सानोदेखि। भनेपछि सानैदेखि नै थाहा थियो कि सौगात मल्लजी चाहिँ एक्टिङमै आउनुहुन्छ, अथवा त्यो खालको एउटा क्रेज छ, अथवा लगभग त्यो एरियामै सौगात मल्ल भनेपछि पुग्यो कि। हामीले स्टेज अब प्रोग्राम हुँदैछ, न्यु इयर आउँदैछ या दसैँमा प्रोग्राम हुँदैछ होइन भनेपछि जस एक खालको चाहिँ मजा आउँछ, रमाइलो हुने भयो है भन्ने टाइपको मान्छेहरू ओइरिन्थ्यो क्या त्यहाँ। दुवैजना नाटक ब्याकग्राउन्डबाट नेपाली चलचित्र क्षेत्रमा आउनु भएको छ, पछि समयमा नाटकबाट आउने वर्चस्व पनि छ नेपाली चलचित्र क्षेत्रमा, यसलाई चाहिँ कसरी लिनुहुन्छ? नाटक मलाई त पर्सनली एकदमै मनपर्ने कुरा हो, जुन चाहिँ नि अहिले आएर अब एकदमै राम्रो हुँदैछ। प्लस एउटा प्ले 1 महिना 1.5 महिनासम्म चल्नु भनेको त्यो एकदमै त्यो खुसी लाग्छ अहिले त्यो ठाउँमा पुग्दाखेरि। र जहाँ पनि मेरो विचारमा इन्डिया पनि थिएटर त्यही ठाउँमा छ जस्तो लाग्छ अहिले पनि, हैन? मान्छेहरु त्यो उत्तिकै रुचाइरहेको हुन्छन्, फिल्मको आफ्नै ठाउँमा छ भने थिएटरको आफ्नै एउटा ठाउँ छ जस्तो लाग्छ। त्यो यहाँ पनि अझ भइरहेको जस्तो लाग्छ मलाई, त्यो खुसी लाग्छ। थिएटरको छुट्टै वेट हुन्छ एकदम। अनि फेरि कस्तो भइदियो भने अब अहिलेको जुन लाइक न्यू कमर्सहरु जो इन्ट्रेस्ट देखाइरहेको छ नि त, अनि बुझाइ पनि अब के भइसकेको छ भने साँच्चै नै हामीले त्यो भोगाइ भोग्नै पर्छ, त्यो मेहनत गर्नै पर्छ भन्ने टाइपको पनि भयो के, अब पढ्नै पर्छ भन्ने टाइपको पनि भयो के। दुवैजना चलचित्रमा अहिले निकै बिजी हुनुहुन्छ। सौगातजीको विशेष गरी कुराकानी गर्ने हो भने अब 3-4 वटा रेगुलर रिलिजहरु छ, प्रमोटजीको कुराकानी गर्ने हो भने 3-4 वटा लाइनमा छन्, प्लस सुटिङ पनि भइरहेको छ, सुटिङमा पनि निकै बिजी हुनुहुन्छ, दुवैजना निकै बिजी हुनुहुन्छ। चलचित्रहरु रेगुलर आइरहँदा कस्तो फिल हुँदो रहेछ अथवा दर्शकले त्यसलाई कसरी लिनु हुँदो रहेछ? सकेसम्म धेरै फिल्म नगर्नु नै राम्रो हो, हैन? खासमा त्यो सबैलाई थाहा भएको कुरा हो, आफूलाई पनि मलाई फिल हुन्छ। र अब केही समय चाहिँ नि अब त्यस्तो हुन्छ जस्तो साथीभाइको कारणले गर्दा पनि भनौँ न, आफ्नै मिल्ने साथीभाइहरू हुन्छन् जसले काम गर्न खोजिरहेको हुन्छन् र भनौँ न त्यो साथीभाइले गरेपछि पक्कै पनि त्यसमा आफू पनि हुनुपर्छ भन्ने जस्तो लाग्छ, हैन? त्यो अनुसारले पनि र कति पहिल्यै डेट मिल्दा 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 त्यसरी धेरै हुन आउँछ र सकभर अब कम गर्ने कोसिस हो, हैन? त्यो चाहिँ नि तर खुसी लाग्छ कि अब त्यसरी फिल्म आफू कहाँ आउँदाखेरि नआएको समयलाई याद गरिन्छ, जुन समय चाहिँ अब त्यतिकै खाली बस्दा पनि एउटा स्क्रिप्ट हेर्न पाए हुन्थ्यो कतैतिर, हैन? त्यो पढेर बस्न पाए हुन्थ्यो, एटलिस्ट अरूकै स्क्रिप्ट होस् नि कमसेकम, हैन? त्यो पनि त्यस्तो फिल हुन्थ्यो, हैन? त्यो समय अहिले छैन, एटलिस्ट आउँछ र छानेर गर्न सकिन्छ भन्ने चाहिँ त्यो चाहिँ एउटा खुसी लाग्छ। कतिको छान्नुहुन्छ फिल्म चाहिँ तपाईले, अथवा क्यारेक्टर हेर्नुहुन्छ अथवा के हेर्नुहुन्छ एउटा फिल्ममा? अभियसली बिङ एन एक्टर एउटा क्यारेक्टर नै हो, हैन? त्यो क्यारेक्टरको जर्नी के छ, कस्तो छ, हैन? के गर्न सकिन्छ आफूले, हैन? त्यही नै हो फर्स्ट, त्यसपछि बाँकी कुराहरू फाइनान्सियल कुराहरू, मुद्राको कुराहरू त्यसपछि आउँछ। अनि त्यो पनि फेरि इम्पोर्टेन्ट नै हो एकदमै। कतिको जरुरत हुन्छ? जस्तै अलिकति बिग बजेट मनी र राम्रो स्क्रिप्टमा चुज गर्नु पर्यो भने कुन बडीलाई अलिकति तौलिनुहुन्छ? बेस्ट स्क्रिप्ट नै हेरिन्छ, बेस्ट स्क्रिप्ट, क्यारेक्टर बेस्ट, त्यही नै हो। फाइनेन्सियली त्यति उ राख्दैन, त्यसले त्यति बेला म्याटर गर्दैन जस्तो लाग्छ मलाई। र काम गराउने मान्छेले उहाँहरूले नै बुझिराख्नु भएको छ, हैन? सो त्यस्तो खासै फरक चाहिँ पर्दैन। आफ्नो जीवनमा चाहिँ बेस्ट क्रिटिक्स अथवा एकदमै सजेसन दिने चाहिँ बेस्ट फ्रेन्ड नै हुन्छ भनेर भनिन्छ, सबैको जीवनमा सायद त्यही नै हुन्छ। 1-2 जना एकअर्कालाई कतिको सजेसनहरू दिनुहुन्छ? तेरो फिल्म यस्तो थियो है, यस्तो थियो है, अथवा यो फिल्म चाहिँ गर अथवा यो फिल्म नगर, त्यस्तो केही हुन्छ कुराकानी? हुन्छ, क्यारेक्टरहरूमा कुराकानी भइरहेकै हुन्छ, हैन? अनि भनौँ न अब हेल्पको कुराहरू यसमा कसरी गर्न सकिन्छ भन्ने जस्तो हाम्रो कुराहरू भइरहेको हुन्छ। अहिले पनि त्यही कुराहरू नै भइरहेको थियो तपाईँ आउनुभन्दा अगाडि पनि। सौगातजीको अहिलेसम्म हेरेको सबभन्दा राम्रो लागेको मुभी कुन हो प्रमोद अग्रवालीलाई? यो काम चाहिँ सौगात एकदम बेस्ट गरेको थियो यो मुभीमा भन्ने खालको? अब उसले काम गरेको त लगभग भने नि अब सौगात मल्ल भने चाहिँ पुग्यो के, हैन? मैले त अब कति ठाउँमा भनेको पनि छु, हैन? सौगात मल्ल भनेको नेपाली फिल्म इन्डस्ट्रीको लागि साँच्चै नै एउटा गिफ्ट हो क्या, हैन? र सौगात मल्ल आफैमा एउटा स्कुल हो क्या। सो अनि यो कुराहरू मलाई त्यो त्यही हो, बार बार त्यो भन्ने कुरा पनि होइन, हैन? सायद त्यो भ्यालु नै कम हुन्छ कि जस्तो पनि फिल हुन्छ क्या मलाई, हैन? सौगात मल्ल भनेको त्यो लेभलको मान्छे हो कि, उसको काम चाहिँ जुनमा पनि बेस्ट नै हुन्छ, हैन? अनि सो अब यत्तिकै अब एउटा चिजहरु अब खोदाल्नै थाल्ने हो भने त अब अलग कुराहरु भयो, हैन? बट हि इज द बेस्ट के। र जुन पनि मैले उसको कामहरु हेरेको छु, हैन? उले गरेको क्यारेक्टराइजेसन्सहरु, हैन? जसरी उले काम गर्छ। अनि मलाई डर चाहिँ लाग्छ के भने उसको कोएक्टरहरु त्यसरी उले नपाएको हो पनि जस्तो लाग्छ के मलाई चाहिँ, हैन? अनि वाइ त्यो कास्टिङ त्यसरी किन हुन्छ जस्तो पनि लाग्छ के, हैन? सो कति ठाउँमा होला मान्छेलाई अर्कै लाग्छ होला, उनीहरूलाई फिल हुन्छ होला सायद त्यो चिजहरूले गर्दा, तर उहाँहरूलाई त्यो चिज म्याटर पनि गर्दैन नि त। अनि सो हि इज द बेस्ट। प्रमोद अग्रवालीको सबभन्दा मन परेको फिल्म कुनै छ? त्यो हामीसँगै काम गरेको थियौँ उमा गरेको थियो, हैन? त्यसमा ऊ फर्स्ट मलाई याद छ, ऊ आउँदाखेरि उसले धेरै कुराहरू सोधेको गर्थ्यो, हैन? प्रमोदले मसँग केही कुराहरू सोद्धाखेरि मलाई आफैलाई खुसी लागिरहेको थियो कि त्यो समयमा, र मसँग पनि भन्ने कुराहरू केही छ के फेरि, जबकि पहिला मसँग भन्ने कुराहरू केही पनि हुँदैन थियो। के कुरा मलाई सजेसन दिनु, सबै कुरामा राम्रो थियो पहिला, हैन? अनि तर यसमा एक दुई सजेसनहरु भन्ने कुराहरु त मसँग छ त अनि उले भनेको प्रश्नको उत्तर पनि मसँग छ जस्तो लाग्थ्यो नि त्यो खुसी लाग्थ्यो र अहिले चाहिँ नि भनौं न उले एकदमै छिटो त्यहाँबाट मेरो विचारमा एकदमै छिटो फड्को मारे जस्तो लाग्छ हैन उ त अहिलेको मेरो विचारमा सबै फिल्महरुमा छ जस्तो लाग्छ मलाई यता पनि भइरहेको हुन्छ उता पनि भइरहेको यति धेरै र उसले साथीहरु पनि यति धेरै अहिले सर्कलमा यति धेरै बनाइसक्यो हैन र उसको कामले पनि उले चिनाइसक्यो कि अब त्यो मैले भन्नै पर्दैन अगाडि आउने फिल्महरुमा सबैले थाहा पाइहाल्छन् कि भनौं न सौगातले किन केही पनि नभनेको रहेछ अब यस विषयमा भन्नु भन्दाखेरि जुन देखिने कुरा हो अब देखिन्छ पनि अगाडिका फिल्महरुमा जस्तो लाग्छ उसको कामहरु उमा चाहिँ बेस्ट लाग्यो हैन अरु फिल्महरु पनि छन् त्यसपछिको मैले दुई तीन वटा त्यसरी हेरे होला जस उसको काममा जस तपाईहरुले इभन अहिले पनि हेर्नु हो भने उमा हेर्नु हैन त्यसपछिको फिल्महरु हेर्नु जस एउटा मात्रै भन्दाखेरि पनि उले आफ्नो क्यारेक्टरहरु हरेक फिल्ममै यदि मैले भन्दाखेरि कसैले पनि राम्रो गरेको छैन भनेर भन्न सक्दैन उसको क्यारेक्टरलाई संरक्षण नामक चलचित्रमा सँगै पनि काम गर्नुभयो हिरो र भिलनको रूपमा कस्तो छ खासमा क्यारेक्टर त्यो साच्चै नै रमाइलो थियो हामीलाई एकखालको भनौं हामी दुई जना सँगै थियौं फेरि हैन कति समयपछि त्यो धेरै पछि एउटै रुममा हामी बसेको के एकदमै होस् लाइक रमाइलो थियो र कुराकानीहरु पनि भयो सक्दो एकले अर्कालाई सक्दो मद्दत गर्ने कोसिस गर्यौं र प्लस भनौं न त्यो हाम्रो बोलीचाली पनि भनौं न हामीलाई खासै नयाँ भएन हैन हामीले आफ्नै उतातिरको यताउति मिक्स माक्स गरेर जुन तरिकाले हामीले बनायौं हैन त्यो भाषा थियो र भाषामा हामीले आफुले पनि रमाइलो गर्यौं हैन र त्यसको छुट्टै रमाइलो छ जस्तो लाग्छ अब फिल्मले के कति बोल्छ के कति भन्छ त्यो कुरा त हामीले भन्न सकिदैन अहिले हैन जस फिल्मको लागि हेल्प हुने खालको र आफुले पनि छुट्टै आफ्नो मस्ती आफ्नो ठाउँमा जुन छ नि साथीको पहिला देखेको त्यो चाहिँ नि जस हामीले फुल फाइदा उठायौं त्यसबाट जस्तो लाग्छ जस धेरै दिनपछि हामी सँगै चाहिँ खाना चाहिँ खाइन्थ्यो मजाले खाना पराठा टन्न खाइयो हैन घुमियो हैन र फिल्ममा भनौं न काम पनि एउटै कोठामा बसेको नाले त्यो एउटा फाइदा चाहिँ नि हुन्छ के जस्तो एक्सन सिक्वेन्सहरु सायद संरक्षणमा पनि धेरै छ दुई जना साथी अब एकदमै मिल्ने एकले अर्कोलाई हान्दाखेरि अथवा त्यो एक्सन सिक्वेन्स गरिरहँदा कहिलेकाही लागेको छ सानोको याद आउँदै रहेछ के सबै हैन जस्तो लाग्छ कि हामी अहिले पनि त्यो कोसिस गर् सानोमा चाहिँ नि त्यो जुन तरिका हामी लड्थ्यौं हैन जुन तरिकाले पटकिन्थ्यौं एकले अर्कालाई हैन अनि त्यो चाहिँ नि झलझल्ती आउँदै रहेछ अहिले पनि हामी त्यो सानै छम के लडिरहेका छम यसो झसङ्ग कहिलेकाही त्यो चाहिँ उतै रहेछ माटोमा पानीमा के लड्दाखेरि ठ्याक्कै त्यही चीजहरु एसोसिएट हुने के अनि हामी अहिले पनि बच्चै छम जस्तो लाग्ने रहेछ के यसरी हेर्दाखेरि अहिले पनि हामी लडि नै रहेछौ एकछिनमा हाँस्छम हामी थाहा छ हैन अनि त्यो चाहिँ नि एकदमै छुट्टै रमाइलो लाग्ने रहेछ अब अलिकति फरक प्रसंगमा म अलिकति आउन चाहे चलचित्रकै कुराकानी गरौँ डाइङ क्यान्डल चाँडै नै प्रदर्शनमा आउँदै छ कस्तो खालको भूमिका छ डाइङ क्यान्डलमा चाहिँ यो एउटा गाउँकै जुन ठाउँमा हामीले गरेको छौं रिमोट एरिया छ त्यो हैन स्याब्रे बेसी यो छ त्यहाँ चाहिँ त्यो त्यही ठाउँमा काम गर्ने एउटा मान्छे हो हैन जो चाहिँ यसो हुने खाने त्यहाँको पैसा भएको मान्छेको क्यारेक्टर हो त्यो खासमा त्यति हो त्यो भन्दा बेसी त खासै मैले के भन्दाखेरि रमाइलो हुँदैन होला जस्तो लाग्छ हैन तर मलाई लाग्छ तपाईले इन्जोय गर्नुहुन्छ त्यो क्यारेक्टरलाई त्यस्तै खालको क्यारेक्टर मैले गरेको त छैन जस्तो लाग्छ हैन छोटो समयमा भनौं न ट्युनिङ जसरी डाइरेक्टरसँग मेरो मिल्यो हैन र जसरी उसको खासै धेरै कुरा केही पनि थिएन सरसरी गर्दै जाँदाखेरि एकदम राम्रो हुन गएको फिल्म हो जस्तो लाग्छ मलाई चाहिँ त्यो लुट्टु अब प्रदर्शनमा आउँदै छ एकदमै मोस्ट अवेटेड छ अपेक्षा कस्तो छ सौगातजीबाट अभियसली मैले भनिसके त अघि नै बेस्ट आको काले भनेपछि यो नामले निकै चर्चित गरायो अलिअलि थोरै काले पनि हुनुहुन्छ सायद यो नाम पनि एकदमै मिल्न गएको हो ठ्याक्कै पक्कै पनि हो यसमा मैले पक्कै पनि कालो मेकअप गरेर आएको होइन फेरि हामीतिरको जुन माटो छ नि त्यो कालो नै शूट गर्छ जस्तै आगु काले लुटको कुराकानी गरौँ लुटु प्रदर्शनमा आउँदै छ लुटले निकै नै राम्रो व्यापारको एउटा ट्रेन्ड चेन्जिङ मुभी पनि बन्यो त्यो चाहिँ कसरी जुरेको थियो खासमा सौगात मल्ललाई अथवा त्यो काम कसरी सुरुवात भएको थियो लुटको चाहिँ म गुरुकुलमै थिएँ हैन अनि निश्चल आयो हैन त्यो बेला सानसानो स्क्रिप्ट थियो हैन अलि थोरै पेजको अनि यो अहिले रफ हो हैन यसो हेर्नु न भनेर मलाई दियो त्यसपछि त्यसमा हामीले काम गर्न थाल्यौं भनौं न सबैजना बसेर मलाई कन्सेप्ट चाहिँ राम्रो लाग्यो हैन अनि त्यही हो त्यसमा बिस्तारै बढ्दै गयो हैन त्यसपछि क्यारेक्टरको कुराहरु आयो क्यारेक्टर मैले आफुले देखेको सुनेको त्यस्तो खालको कुराहरु मैले उलाई भने हैन यसरी गर्न पाए कस्तो हुन्थ्यो अनि टोनको कुरा मैले ल्याए हैन यसलाई नेवारी टोनमा डाल्दिनु हैन मैले जहिले पनि त्यही त गरिराखिन्छ नि हैन अलिकति फरक गर्न पाऊँ भनेर जस्तो अनि उलाई त्यो पनि राम्रो लाग्यो हैन अनि अब त्यही हो त्यसरी गर्दै जाँदाखेरि त्यो एउटा Alright, Kaymu presents the Highlights Show Season 2, powered by Colors Mobile and supported by Doko Organic Coffee को साथमा हुनुहुन्छ रमाइलो कुराकानी चलिरहेको छ दुवैजना कलाकारहरूसँग अझै पनि रमाइलो कुराकानी बाँकी नै छ हामीसँगै रहनुहोला Kaymu presents the Highlights Show Season 2, powered by Colors Mobile and supported by Doko Organic Coffee को साथमा हुनुहुन्छ दुईजना निकै versatile एक्टरहरुसँग कुराकानी हुँदैछ सौगात मल्ल अनि प्रमोद अग्रहरी हुनुहुन्छ रमाइलो कुराकानीको क्रमलाई जारी राख्छौं। जस्तो अलिकति मैले यो फ्यानहरुको कुराकानी गर्न चाहे यस्तो फ्यान भेटेको चाहिँ जसले चाहिँ एकदमै अनोइङ अथवा त्यो कस्तो अचम्म खालको फ्यान भन्ने त्यो कहिले भेट हुन्छ नि त्यस्तो भाष दुईजनालाई त्यस्तो हुन्छ अचम्मको भेटिन्छ तर त्यो खुसीको कुरा पनि लाग्छ हैन कहिले काहीँ त्यो अब दुख लाग्ने सक्ने स्थिति पनि आउँछ हैन एकदम मेमोरीज चाहिँ कुनै छ जस्तो प्रमोदजीले यो फ्यानले चाहिँ मलाई यहाँ भेटेर यस्तो भनेको थियो अथवा हुन्छ नि त्यो खालको समात्ने अथवा प्रमोदजी म एकदमै तपाईको ठुलो फ्यान हो भन्ने टाइपको त्यो खालको एउटा मलाई त्यो चाहिँ त्यस्तो त अब लगभग छ हैन तर मलाई चाहिँ एउटा इन्ट्रेस्टिङ पोर चाहिँ कस्तो भयो भने ठमेलडकम रिलीज हुने बेलामा इन्टरभ्यूहरु आएको थियो मेरो हैन अनि एउटा इन्टरभ्यूमा चाहिँ त्यो ग्यासको उ भइराको थियो हैन अनि इन्टरभ्यूमा चाहिँ मैले मेरोमा ग्यास सकिराछ भने मैले भनेथे हैन अनि एकजना अब अनि त्यो भनेर अनि म फेरि उता गान्द्रुक गए हैन सुटिङमा गए वाइट सनको अनि फर्किदाखेरि मेरो रुममा एउटा ग्यास सिलिन्डर हैन अनि ब्ल्याक र रेड कलरको स्वेटर पी लेखेको अनि एउटा ब्लेजर शर्ट मफलर सेम कलरको क्याप पन्जा हैन सबै बनाएर त्यहाँ पुर्याएको थियो हैन त्यो मान्छेलाई मैले अझसम्म भेट्न चाहिँ भेटेन हैन अनि संगीता उहाँको नाम चाहिँ हो हैन त्यो चाहिँ नाम चाहिँ कसरी थाहा भयो उहाँले जब त्यहाँ पुर्याउनु भएको थियो जसले लिएर आएको थियो उले चाहिँ तल त्यहाँ दिदीकोमा छोडिदिनु भएको थियो उहाँले हैन त्यहाँ भन्नु भएको रहेछ त्यो भन्दा बाहेक अरु के थाहा छैन तर खुसी पनि लाग्यो हैन जस कसैले आफ्नो कामलाई हेरेर यसरी माया गर्दिनुहुन्छ भने सो त्यो खुसी चाहिँ लाग्यो तर होप कुनै दिन भेट्ने इच्छा पनि छ मलाई सायद हैन सो मैले उहाँलाई थ्यांक्स पनि भन्न सकौं त्यो नै हो जस्तै कहिलेकाही बाटो भेटिरहँदा फ्यानहरुले दाइ यो डायलग बोल्दिन प्लिज भनेर भन्नुहुन्छ डर लाग्दै हुन्छ त्यो त भन्नुहुन्छ र त्यो खासै नयाँ कुरा पनि होइन किन भन्ने भन्ने जस्तो पनि लाग्दैन हैन किनभने थाहा छ सबैले भन्ने नै हो हैन त्यो त भन्नुहुन्छ त्यो त सामान्य कहिले भन्दिनुहुन्छ कि डाइलग कि हैन त्यसरी त भन्दिन म उहाँलाई सरी भन्छु हैन किनभने त्यो राम्रो हुँदैन जस्तो लाग्छ मलाई हैन त्यो आफूले गरिसकेको कुराहरु फेरि मलाई रिपिट पनि गर्न मन लाग्दैन हैन र त्यो सकियो अब त्यो हैन त्यो फिल्म नै हेर्नु पर्छ त्यसको लागि हैन बरु अब पार्टमा केही भयो भने हैन त्यसको लागि छुट्टै मैले के गर्नु तर अब फेरि त्यही कुराहरु रिपिट चाहिँ मलाई सकभर मबाट नहोस् भन्ने जस्तो लाग्छ हैन त्यही भएर र फेरि त्यस्तो राम्रो पनि हुन सक्दैन किनभने त्यो क्यारेक्टर मैले धेरै पहिला छोडिसकेको हुन्छ त्यसपछि मैले 10-15-20 वटा क्यारेक्टर अर्कै गरिसकेको हुन्छु हैन कुन कुन क्यारेक्टरमा हुन्छु त्यो बेला म हैन त्यो पुरानो गरे नि फेरि त्यही आउला भन्ने अप्ठ्यारो लाग्छ आफुलाई हैन अनि त्यो देखि भाग्नु पर्ने हुन्छ आफु हैन मैले चिन्दैन को के हो कहाँ हो भन्ने जस्तो टाइपको गर्नु पर्ने हुन्छ मैले अनि त्यसरी गर्दाखेरि मलाई झन् अप्ठ्यारो हुन्छ त्यसकारण म त्यो चाहिँ परे बस्न चाहन्छु प्रमोद जीको जस्तै के मेमोरी छ फ्यानहरुले पठाउनु भएको के कुरा एकदम अचम्म खालको फ्यान भेटेको त्यस्तो रमाइलो खालको फ्यानहरु त्यस्तो मैले भेटेको छु कति ठाममा हैन अब कहिले काहीँ कस्तो पनि दुख हुन सक्छ भन्दाखेरि जस्तो म केको मुखौटाको उसमा थिए म सुटमा थिए हैन त्यबेला मेरो गेटअप पनि अर्कै थियो हैन अनि मलाई भेट्न भनेर कहाँबाट आउनु भएको रहेछ अनि कति समय बिहानदेखि कुरा राख्नु भएको रहेछ भन्ने कुरा थाहा पाएँ मैले म अर्को बाटोबाट भित्र आएँ हैन अनि मलाई थाहा थिएन अनि उले भनिरहेको थियो म मेकअपमा थिएँ अनि एकछिनपछि ल उहाँको कुरा राख्नुपर्छ राति भइसकेको थियो अनि म जानुपर्छ एकचोटि जसरी भेटाइदिनु भनेर अनि मलाई भन्नुभयो ल हुन्छ नि त पठाइदियो भनेर भने त्यसरी भेटेँ अनि उहाँ बोल्दा पनि बोल्नु भएन रोएर बस्नुभयो घन्टौँसम्म हैन अनि त्यसपछि मैले पनि उहाँलाई अब नरुनुहोस् भनेर भने तर उहाँ रोइ नै राख्नुभयो मलाई पनि अप्ठ्यारो लागेको थियो तर मलाई थाहा छ उहाँले केही पनि बोल्न सक्नु भएन उहाँको मनमा के थियो पनि मैले थाहा भएन हैन त्यसमा रोइ नै राख्नुभयो समयसम्म हैन मैले नरुनुहोस् परबाट मैले भनिरहेको राखेँ अनि त्यसपछि मेरो मेकअप गर्ने बेला भयो फेरि अनि म भित्र गएँ अनि त्यसपछि म आउँदाखेरि उहाँ हुनुहुन्थेन म एकछिन रोएर अनि जानुभयो अरे फेरि जस कहिलेकाहीँ त्यो जाँदाखेरि पक्कै मायाले नै होला जस्तो लाग्छ मलाई हैन अनि त्यो एउटा गर्दाखेरि पक्कै पनि मेरो कामले उहाँलाई त्यस्तो बनायो होला भन्ने जस्तो मलाई त्यो फिल हुन्छ र खुसी लाग्छ एक खालको भनौँ न त्यो कहिले सायद दुबैजना घरको कान्छो छोरा हुनुहुन्छ होला दुईटै अनि प्रेसर आउँदैन विवाहको लागि त्यो त अब आमा बुवा भएपछि अनि त्यति पनि नगर्छ त्यति त गर्नै पर्यो नि सबैलाई त्यो त सामान्य हो उहाँको तर्फबाट हैन त्यो कुरा भन्नु एकदम स्वाभाविक हो प्रेसर आइरहन्छ प्रेसर त्यस्तो भनौँ न जस्तो एक खालको गरे हुन्थ्यो गर्न कहिले यस्तो टाइपको त भइ नै रहन्छ ताकि एकदम दुखै दिने तरिकाले त नभनौँ हैन जस आफ्नो तर्फबाट गरेर मिलेसम्म निकालिहाल्ने कुरा भेटेपछि गर्दा राम्रो हो भन्ने जस्तो टाइपको कुराहरु त पनि साथी बीचमा कहिले के कुरा त बिहाको नेट जति जान पर्यो भन्ने कुरा हुँदैन अस्ति पनि भन्यो मैले पनि भनिराखेको खोइ मात्र अब कसले पहिला गर्ने त हो उसले गर्नु उसले अब भरो भनेको के मैले त हेरौं के हुन्छ तर त्यो भन्न सकिदैन रहेछ यो कुरा चाहिँ नि हैन जस अबको केही समय पछाडी चाहिँ हामी जति जान पाउँछौ कसको भन्ने कसको पुरा जाने डिसाइड गरौ न मिल्दैन त्यो कुरा त भन्न सकिदैन नि अहिले त ट्याक न दुईटैमा आइहाल्छ नि अघि पछि होला हैन दुईटैमा आउँछौ तिमी अघि पछि होला तर सौगात जीलाई कस्तो हालको जोडी सोच जस्तो लाग्छ तपाईलाई खोजी गरिरहनु भएको कस्तो हालको होला जस्तो अब कस्तो भने कसरी बनाइदिने हो मैले अनि चाहिँ बेस्ट फ्रेन्डलाई उसलाई चाहिँ यस्तो हालको मन पर्छ अथवा उसले चाहिँ उसलाई चाहिँ यस्तो हालको सोच भन्ने हुन्छ नि मलाई चाहिँ कस्तो लाग्छ भने उ जस्तो छ हैन सौगात मल्ल भनेको एक्टिङ भएको अरु उलाई के आउँछ जस्तो मलाई चाहिँ लाग्दैन के फेरि हैन उ यो मान्छे एक्टिङको लागि नै जन्मे हो हैन सो सौगात एउटा ग्लासमा पानी हालेर दे त भनेर सायद जान्दैन होला जस्तो लाग्छ के मलाई तर त्यो स्क्रिनको लागि पनि उसले बेस्ट गर्दिन्छ हैन तर उसको किचनमा यदि गर्नु पर्यो नि सक्दैन के सो एउटा यस्तो केटी होस् जसले उसलाई साँच्चै नै एकदमै सम्हाल्न सकोस् के उसलाई केयर गर्न सकोस् हैन अनि लाइक हरेक चीजमा के मैले फेरि यो भन्न खोजेको हैन त केन्चरी किचनको लागि नै सामान्य केटी होस् हैन त्यो पनि मैले भन्न खोजेको हैन जसले उसको थट्सहरुसित उसलाई म्याच गर्न सकोस् हैन सो त्यस्तो केटी चाहिँ हुनुपर्छ जस्तो लाग्छ के मलाई चाहिँ जो साँच्चै नै एकदमै प्योर होस् के हैन मनबाट तर गाह्रो चाहिँ मान्छे सबभन्दा पहिला त उसैले माया गर्ने हुनु पर्यो हैन सबभन्दा धेरै माया गर्ने उसैले हुनु पर्यो उ भन्दा धेरै माया गर्ने उसको बुवा आमालाई हुनु पर्यो हैन त्यसैले उसले मन सोचोस् हैन बुवालाई उतिकै धेरै माया गरोस् उसको फ्यामिलीलाई उतिकै धेरै माया गरोस् हैन र उसँग मिल्न सकोस् उसको कुराहरु बुझोस् हैन भनौं न एक्टरको लाइफ त्यति सजिलो हुन्छ जस्तो मलाई लाग्दैन भनौं न यसरी फ्यामिली उसमा गर्दाखेरि कति पर भइन्छ कति उ भइन्छ हैन त्यो कुराहरु बुझ्दिने हुनुपर्छ सबभन्दा पहिला त त्यो चाहिँ नि हो जस्तो लाग्छ र उले पाउँछ पनि मलाई थाहा छ प्रमोद अग्रहरी चिनेको सौगात मल्ल र सौगात मल्लले चिनेको प्रमोद अग्रहरीको बारेमा धेरै कुराकानी भयो प्रमोद अग्रहरीले सौगात मल्लको बारे भन्नुपर्दा एउटा राम्रो बानी के छ र एउटा नराम्रो बानी के छ मान्छे एकदमै मेहनती छ के हैन काम पाएपछि त्यो काममा चाहिँ मरेर लाग्दिने के दायाँ बायाँ दुनियादारी के पनि छैन के हैन त्यो प्योरिटी चाहिँ छ के यो मान्छेमा कामप्रति जुन साँच्चै नै मलाई एकदम मन पर्छ के अनि मैले नि त्यो उबाट नै धेरै कुराहरु सिकेको छु के अनि सायद मैले नि त्यो मेहनत गर्न खोज्ने हैन या मेहनत गर्ने जुन मेरो कामहरुमा पनि अलिअलि देखिन्छ देखाउने कोसिस गरिरहेको छु हैन सायद त्यो सौगातबाटै हो हैन सो त्यो चीज चाहिँ मलाई एकदमै मन पर्छ एउटा नराम्रो बानी कहिले चिया बनाएर खाए हुन्थ्यो तर मिठो चिया उले खाँदैन नि त चिया त्यही भएर प्रमोद अग्रहरीको एउटा मन पर्ने बानी उले जुन भनिरहेछ मबाट लिएको उसको कामबाट पनि फेरि मलाई रिफ्लेक्ट गरिरहेको हुन्छ हैन ल मेहनत अझ मेरो पुगेछ हैन अझ मेहनत गर्नुपर्छ भन्ने त्यो एउटा त लाइन रहन्छ हैन प्लस अर्को कुरो साथी भनेपछि साथीभाइ भनेपछि उले भनौं न आफ्नो ज्यान दिन्छ हैन त्यो चाहिँ नि उसको सबभन्दा राम्रो बानी सबैको लागि पनि हैन जो आफ्नो भनेपछि उले उसको लागि जे जति हुन सक्छ उले सबै आफ्नो तर्फबाट दिन्छ एउटा चाहिँ त्यसको उसको एकदमै मलाई मन पर्ने एउटा नराम्रो बानी धेरै छ नराम्रो बानी त त्यस्तो खासै मलाई केही लागेको छैन यसरी हेर्दाखेरि तर अब त्यो नराम्रो कुराहरु के भइराखेछ नि झनक्क रिसाउँछ पहिला भन्दा त धेरै उ भएको धेरै नै भएको हैन पहिला त झनक्क रिसाउँथ्यो केही कसैले गडबड केही गरिरहेछ भन्दाखेरि पडाङपुङ हान्दी हाल्ने खालको उ थियो हैन त्यो हेर्दै हेर्थेन उले तर अब अहिले चाहिँ त्यो मैले उसमा देखेकै छैन एज एन एक्टर जबदेखि एक्टिङको उसमा मैले देखे हैन त्यो डिसिप्लिन पनि बनाएर ल्याउँदो रहेछ कि जस्तो पनि लाग्यो र मलाई त्यस्तो फिल भयो के एक्टिङले यसरी पनि एउटा डिसिप्लिन बनाएर ल्याउँदो रहेछ मान्छेलाई उले सोच्छ अहिले हैन जे पनि गर्नु भन्दा पहिले एकचोटी सोच्छ र अनि त्यसपछि बल्ल त्यो गर्छ पहिला त उले मेरो विचारमा सोच्दै त्यसरी उनी गर्थेन परे पनि पडाङ हान्दी हाल्थ्यो हैन अहिले चाहिँ उले एटलिस्ट सोच्छ हैन र भनौं न त्यो चाहिँ रिसाउने चाहिँ तर अहिले त्यो पनि छैन मैले भनिसके बिर्सिसक्यो आँखामा अलिअलि गाजल छ सायद यो क्यारेक्टर नै होला आँखामा गाजल त हाम्रो दुबै जनाको होला सायद अहिले वर्कशप पनि हुँदैछ चलचित्रहरुको ग्याङस्टर ब्लुजमा पनि वर्कशप चल्दैछ मेरो पैसा खोएको पनि चल्दैछ 2 रुपैयाँको पनि चल्दैछ त्यसपछि अर्को चलचित्र पनि छ नुरा पनि चल्दैछ कसरी म्यानेज गर्नुहुन्छ टाइम चाहिँ दुबै जनाले? त्यो गाह्रो भइरहेछ, गाह्रो भइरहेछ। मेरो पैसा खोइमा सँगै पनि काम गर्दै हुनुहुन्छ सायद? हजुर, सँगै काम गर्दा निकै रमाइलो हुन्छ है? रमाइलो लाग्छ। अब हामी पहिले देखि के भएपछि झन् एक खालको सजिलो भइहाल्छ, सानो कुराहरु झन् रिफ्रेश हुन्छ र त्यसलाई पनि हामीले एउटा त्यसबाट पनि केही चीजहरु निकाल्ने मौका पाइरा हुन्छ र त्यसरी नै काम गर्दा सायद यो बोन्डिङको कारणले पनि डाइरेक्टरहरुले चाहिँ उनीहरु दुई जना राखे भने एकदम राम्रो काम निस्किन्छ भन्ने पनि सोच्छन् कि? मलाई लाग्छ बाहिर त्यति धेरैलाई थाहा पनि छैन, धेरैलाई थाहा नहुनु सक्छ। हामी सानै देखेको साथीहरु सायद कम मान्छेलाई मात्र थाहा छ जस्तो लाग्छ यो कुरा। जस्तै कुरा पनि चलिरहेको थियो अलि अगाडि समयमा चाहिँ दुवैजना मिलेर अर्को एउटा चलचित्र पनि निर्माण गर्ने बनाउने भन्ने पनि सायद कुरा हल्ला अलिकति गाइगुई थियो, के छ? कुरा त भइहाल्छ। जस भन्नु एउटा सल्लाह मात्रै यस्तो गर्दा के हुन्छ भन्ने यस्तो कुरा उसमा छौँ र त्यो हुन पनि सक्छ, तर भोलिको दिनमा त्यो हुन सक्छ। जस्तै सौगात मल्ललाई अबको दिनमा तपाईले यो क्यारेक्टरमा चाहिँ मलाई सौगात मल्ल हेर्न मन छ भन्ने कुनै क्यारेक्टर छ त्यस्तो? साँच्चै नै यदि हेर्ने हो भने मलाई सौगात जे सानोमा थियो नि, जस्तो थियो नि सौगात, त्यही सौगातलाई हेर्नु मन छ क्या मलाई चाहिँ एज एन एक्टर नै। के सानोको सौगात त्यही नै सौगात हेर्नु मन छ कि? सौगातै हो होइन, तर पनि मलाई त्यो सौगात हेर्न मन छ कि? अलि अलि ठुलो भइसक्यो, परिवर्तन हुनुभयो कि के हो? धेरै चेन्ज छ नि, ऊ त बोल्नै खोज्दैन, एकदमै गम्भीर होइन काम। फेरि त्यो प्रेसरले पनि हो होइन, कामको प्रेसरले पनि हो होइन, त्यो एक खालको अब त्यो डिसिप्लिन चाहिन्छ नै होइन त्यो काम गर्नुको लागि, सायद त्यो चिजहरूले गर्दा पनि हो होइन। तर साँच्चै नै यो मान्छे हामी जब स्कुल पढ्दाखेरिको जुन सौगात थियो नि, त्यो सौगात नै हेर्नु मन छ क्या मलाई। उता प्रमोदजीको चाहिँ कुनै त्यस्तो क्यारेक्टर अथवा कुनै त्यस्तो उमा रोलमा? मलाई त पर्सन कस्तो हुँदाखेरि मलाई आफैलाई पनि सोद्धाखेरि होइन 15 वर्ष अगाडि जस्तो आउँथ्यो कि मलाई यस्तो गर्न पाए हुन्थ्यो, यस्तो गर्न पाए हुन्थ्यो, यस्तो खालको क्यारेक्टर गर्न पाए हुन्थ्यो भन्ने मलाई अनेक हुन्छ नि, त्यस्तो गर्नुहुन्थ्यो। तर अहिले चाहिँ नि मलाई आफ्नो पनि थाहा हुँदैन, प्लस अरूलाई पनि यस्तो खालको भनेर भन्ने त्यो भन्ने चिजै होइन जस्तो लाग्छ कि। जसरी स्क्रिप्टमा बनाउन आउँछु कुन चाहिँ नि क्यारेक्टर गर्न नसकिएला त, यदि मलाई जुन पनि गर्न, तर अब त्यसको ग्राफ कस्तो हुन्छ भन्ने मात्रै हो कि होइन। नत्र जुन क्यारेक्टर राम्रो हुन्छ, केही नभन्ने सिम्पल नर्मल मान्छे पनि राम्रो हुन्छ, तर त्यसको ग्राफ चाहिँ राम्रो हुनु पऱ्यो, अनि त्यसपछि बल्ल त्यसमा काम गर्ने चिजहरू आउन सक्ला होइन। ग्राफै राम्रो नभयो भने त जेसुकै गर्दाखेरि पनि केही हुनेवाला छैन, त्यो जस्तो सुकै क्यारेक्टर गर्दाखेरि पनि। जस्तै एक्टरको लाइफ जिउन अलिकति अप्ठ्यारो हुन्छ भन्छन् हो प्रमोदजी, कति इन्जोय गर्नुहुन्छ यो लाइफलाई? म त एकदमै इन्जोय गर्छु होइन, के हो भने जुन भोगाइहरू होइन, जुन एउटा खालको स्ट्रगल जुन हेर्दै गर्दै आइयो होइन, र आज यहाँ आएर कामहरू गरिरहेको छौँ होइन, सबैले एप्रिसिएट पनि गरिरहेको छ, माया पनि पाइरहेको छौँ होइन। सो किनभने यो सबै कोसिस के यसैको लागि हो नि त होइन, आफ्नो कामलाई रेकग्नाइज हुँदाखेरिको होइन जुन रमाइलोहरू भइरहेको छ होइन। सो मजा आइरहेको छ एकदमै। कति इन्जोय गर्नुहुन्छ? रमाइलो गर्छु र त छु अहिलेसम्म, नत्र कहिले हिँडिसक्थेँ। कार्यक्रमको अन्तिमतिर छौँ, कस्तो लाग्यो आजको कार्यक्रममा आएर यहाँ दुवैजनालाई? सायद यो हामीले एकदम अपर्चुनिट गऱ्यौँ, एकदम छोटो टाइम लिएर यो यसरी भएर त म कुरा गर्न बसेको, अब हामीले चाहिँ कुरा गर्न पाएनौँ त्यति हो। जेस त्यो चाहिँ नि भनौँ न त्यसरी कुरा गर्दा मलाई रमाइलो लाग्छ होइन, तर खासै त्यति साह्रो म कुरा गर्न भनौँ न त्यति रमाइलो लाग्दैन मलाई, घन्टौँसम्म बसेर कुरा गरेर राख्नु होइन। अनि त्यही भएर पनि म खासै धेरै ठाउँमा नजाने हो, र बोल्नुपर्ने कुराहरू पनि खासै धेरै हुन्छ जस्तो मलाई लाग्दैन कि आफ्नो। अनि अब त्यही भएर नै होला जस्तो म त्यति साह्रो नबोल्ने भनौँ न, बोले गर्नुपर्छ नि त्यस्तोमा। लुट्टु चाँडै आउँदैछ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा? आउँदैछ अब यसको ट्रेलरहरू हेर्नुभएको छ होला होइन, अनि के कस्तो गाईगुईहरू सुनिराख्नु भएको छ, त्यो अनुसारले यदि तपाईँलाई इन्ट्रेस्ट लागेको छ नि पक्कै पनि हेर्न आउनुहोस्, र मेरो विचारमा त्यति दुःखी जाने हुनुहुन्छ जस्तो लाग्दैन मलाई। के भन्न चाहन्छु दर्शकलाई अन्तिममा? धन्यवाद भन्न चाहन्छु। हुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, यो समय मलाई छुट्याइदिनु भयो, यो समयको लागि निकै कृतज्ञ छु। अन्तिममा हामी एउटा सेल्फी लिन्छौँ, यो कलर बिल तिर्नु पर्यो नि भाइ, बिल कलर्स Pvt. 5 बाट रहेको छ यो सेल्फी, हाम्रो सधैँभरि ल्याएर आउँछ। ओके, अन्तिममा जाँदै जाँदै यो तपाईँहरूको फ्यानहरूको लागि, तपाईँहरूको अडियन्सको लागि रहेको छ द हाइलाइट सो सिजन 2 लेखिएको छ, डोको अर्ग्यानिक कफीको तर्फबाट गिफ्ट ह्याम्पर रहेको छ। हजुरले साइन गर्नुहुन्छ र यो कप चाहिँ हाम्रो अडियन्सको लागि यो कप जानेछ। यदि यो कप तपाईँ चाहनुहुन्छ भने यो भिडियो हेरिसके पश्चात अथवा यो कार्यक्रम हेरिसके पश्चात तल कमेन्ट बक्समा गएर #DokoCoffee लेखेर आफ्नो केही फिडब्याक छ, केही कमेन्ट छ, सौगातजीलाई केही प्रश्न छ, प्रमोद अग्रहरीजीलाई केही प्रश्न छ भने तपाईँले अवश्य पनि राख्न सक्नुहुन्छ। तपाईँहरू मध्येबाट हामी एकजनालाई पिक गर्छौँ र यो गिफ्ट ह्याम्पर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सौगात मल्ल र प्रमोद अग्रहरीले साइन गर्नुभएको यो कप तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। You know, when you could again song song, the Highlights Show Season 2, powered by Colors Mobile and supported by Doko Organic Coffee. Go as a episode, but I'm some Punoli with a magazine of Bonibella. Voice a Gusa, Karim Costalago, or Shipping the Valimuni, comment on a software. I'm a feedback in a software Sunday. Some Puna team Said, Saugat and he promotes this song. I'm some Puna team with a Maxo, Yakubaki was Super House, Jennifer.